Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को लेखा विषय लिएर म देवराज शर्मा उपस्थित भएको छु। रेडियो सेट अगाडि उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। अघिल्ला क्लासहरूमा हामीले एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स अन्तर्गतका विभिन्न प्रकारका हिसाबहरू हामीले गरेका थियौँ अथवा न्युमेरिकल प्रब्लमहरू गरेका थियौँ। त्यसै गरी भाइ बहिनीहरूलाई मैले अघिल्लो क्लासमा 3 वटा गृह कार्य दिएको थिएँ। त्यो गृह कार्यको बारेमा आज हामी छलफल गर्नेछौँ र भाइ बहिनीहरूलाई म के कुराको जानकारी गराउन चाहन्छु भन्दा अघिल्लो क्लासमा मैले दिएको गृह कार्य अलिक फरक प्रकृतिको थियो। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले प्रयास गरेर आएका छन् भनेर। अब सुरु गरौँ हामी आजको कक्षा। आजको कक्षामा सबभन्दा पहिलो छ हाम्रो प्रश्न 2064 सप्लिमेन्ट्रीको 2064 साल सप्लिमेन्ट्रीमा आएको क्वेसन हामीले सबभन्दा पहिला गर्नेछौँ। आशा छ सम्पूर्ण भाइ बहिनीहरू आफूलाई चाहिने शैक्षिक सामग्रीहरू लिएर उपस्थित भएका छौ भनेर सुरु गरौँ है त। प्रश्न हेरौँ त। जीवन मेन्टेन्स हिज बुक्स अफ एकाउन्ट्स अन अ सिंगल एन्ट्री सिस्टम। हिज बुक्स प्रोभाइडेड द फलोइङ इन्फर्मेसन। यो फलोइङ इन्फर्मेसनमा के दिएको छ भन्दा वैशाख 1 र चैत्र 31 भनेर 2टा कोलम दिएको छ। त्यो 2टा कोलम अन्तर्गत विभिन्न किसिमका एसेट्स र लायबिलिटिजहरू दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसनमा दिएको छ फर्स्टमा जीवन इन्ट्रोड्युस्ड फर्दर क्यापिटल ₹8,000 एन्ड हिज ड्रइङ्स ड्युरिङ द इयर वेयर ₹10,000 भनेर दिएको छ। त्यसै गरी एडिसनल इन्फर्मेसनको सेकेन्डमा छ डिप्रिसिएट फर्निचर बाई 10% पर एनम भनेर दिएको छ। त्यसै गरी तेस्रो तथा अन्तिममा दिएको छ रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेट एट 5% अन डेप्टर्स भनेर तेस्रो एडिसनल इन्फर्मेसनमा दिएको छ। त्यसै रिकरमा दिएको छ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर्स र स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस। भाइ बहिनीहरू यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा हामीलाई वैशाख 1 र 31 चैत्रको 2टा इन्फर्मेसनहरू दिएको छ। हामीले यहाँ के बुझ्नुपर्छ भन्दा अघिल्ला प्रश्नहरूमा जस्तै यहाँ ओपनिङ क्यापिटल हामीलाई दिएको छैन अथवा बिजनेस स्टार्टेड भनेर जुन हामीलाई दिएको हुन्थ्यो एमाउन्ट त्यो नै हाम्रो ओपनिङ क्यापिटल हुन्थ्यो। तर यो प्रश्नमा ओपनिङ क्यापिटल हामीलाई प्रत्यक्ष रूपमा दिएको छैन, हामीले निकाल्नु पर्ने हुन्छ। क्लोजिङ क्यापिटल त हामीले सदैव निकालेकै छौँ, त्यसको लागि खासै समस्या छैन। यहाँ निकाल्नु पर्ने के छ त ओपनिङ क्यापिटल। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो फर्स्ट वैशाखको इन्फर्मेसन र 31 चैत्रको इन्फर्मेसन। फर्स्ट वैशाखको इन्फर्मेसनबाट हामीले ओपनिङ क्यापिटल निकाल्छौँ भने त्यसै गरी चैत्र 31 को इन्फर्मेसनबाट हामीले के निकाल्छौँ त क्लोजिङ क्यापिटल निकाल्छौँ। अनि यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा जति पनि यहाँ इन्फर्मेसन दिएको छ यो फर्निचर र ब्याड डेप्ट, यो फर्निचर र ब्याड डेप्टलाई हामीले कहाँ एडजस्टमेन्ट गर्छौँ भन्दा 31 चैत्रवालामा क्लोजिङ क्यापिटल निकाल्दाखेरि हामीले त्यसलाई के गर्छौँ त समायोजन गर्छौँ। त्यसलाई आवश्यकता अनुसार घटाउने जोड्ने के हो त्यो त्यहाँ गर्नेछौँ। त्यसकारणले गर्दा फर्स्ट वैशाखबाट निकाल्ने हामीले ओपनिङ क्यापिटलमा कुनै पनि किसिमको इन्फर्मेसन यहाँ असर पार्दैन। ठिक छ भाइ बहिनीहरू। र अर्को कुरा मैले यहाँ फेरि पुनः के जानकारी गराउन चाहे भन्दा यो हिसाबलाई एकैचोटि 2टा कोलम गराएर हामीले ओपनिङ र क्लोजिङ क्यापिटल निकाल्न पनि सक्छौँ भने अर्कोतर्फ ओपनिङ क्यापिटल छुट्टै निकाल्ने र क्लोजिङ क्यापिटल पनि के त हामीले छुट्टै निकाल्न पनि सक्छौँ। भाइ बहिनीहरूलाई मैले यहाँ एउटैमा गर्न सिकाउँछु किन भन्दा 2टामा गर्दा हाम्रो समय पनि अलिक धेरै खर्चिने हुन्छ। परीक्षामा पनि हामीले कम समयमा सम्पूर्ण प्रश्नहरू गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ भाइ बहिनीहरूलाई के सिकाएँ त एउटैमा अथवा एउटै स्टेटमेन्टमा के निकाल्न सिकाउँछु ओपनिङ क्यापिटल पनि हामी त्यही निकाल्छौँ र क्लोजिङ क्यापिटल पनि त्यही निकाल्छौँ। र यहाँ फेरि मैले सानो एउटा कुरा भन्न चाहे यहाँ दिएको इन्फर्मेसनले ओपनिङ स्टेटमेन्ट अथवा ओपनिङ क्यापिटललाई जुन निकाल्ने हाम्रो इन्फर्मेसन राखेका हुन्छौँ त्यसमा कुनै पनि किसिमको प्रभाव पार्दैन। जहिले पनि कुनलाई प्रभाव पार्छ भन्दा क्लोजिङ क्यापिटल निकाल्ने जुन हाम्रो हुन्छ इन्फर्मेसन त्यसमा मात्र असर पार्नेछ, अरूलाई असर पार्ने छैन। त भाइ बहिनीहरू सुरु गरौँ त। अब फर्मेट बनाऊ। फर्मेट कस्तो हुन्छ भन्दा यहाँ
एकछिन नबनाऊ, म भन्छु अनि त्यसपछि बल्ल बनाउनु सुरु गर्दा हुन्छ। सदा चाहिँ लेखौँ स्टेटमेन्ट अफ एफेयर्स एज अन 31 चैत्र लेख्दा हुन्छ। एज अन 31 चैत्र। अघिल्लो क्लासहरूमा हामीले ल्याबिलिटिज एमाउन्ट रुपिज गर्थ्यौँ, एसेट्स एमाउन्ट रुपिज गर्थ्यौँ। यहाँ के गर्नु पर्यो भन्दा हामीले ल्याबिलिटिज लेखिसकेपछि ल्याबिलिटिजको साइडमा 2टा कोलम बनाउन हाम्रो आवश्यक छ, एउटा वैशाख 1 को लागि, एउटा चैत्र 31 को लागि। त्यसै गरी एसेट्स साइडमा पनि एसेट्स लेखिसकेपछि 2टा कोलम बनाउनु पर्छ, पहिलो चाहिने वैशाख 1 को लागि, 1 वैशाखको लागि भने अर्को 31 चैत्रको लागि। त्यसै कारणले गर्दा यहाँ प्रत्येक साइडमा 3टा कोलम हुने भयो, एउटा ल्याबिलिटिज त्यसको 2टा वैशाख र चैत्रको 3टा भयो भने त्यसरी एसेट्स वैशाख 1 र 31 चैत्र गरेर ती 3टा हुने भयो। त्यस कारणले बनाउ त भाइ बहिनीहरू। अब ल्याबिलिटिज, त्यसै गरी अर्को कोलममा लेखौँ वैशाख 1, त्यसै गरी अर्को लेखौँ चैत्र 31। यो 2टा भयो कसको त ल्याबिलिटिजको। सेम वेमा के गर्नु पर्यो भन्दा हामीले एसेट्स त्यसको पनि वैशाख 1, अर्को चैत्र 31। ठिक छ भाइ बहिनीहरू। ल अब यहाँ कति पनि कन्फ्युजन नभइकन आनन्दले राख्दै जाउँ, सुन्दै जाउँ, केही फरक पर्दैन। कुनै पनि किसिमको गाह्रो यो प्रश्न होइन, अलिकता फरक ढङ्गले गर्नुपर्छ, अलिकता समय बढी लाग्ला त्यति मात्र हो। यसमा कुनै पनि आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि छैन। धैर्य गरेर सुनौँ, यसलाई सहजै रूपमा हामीले के गर्न सक्छौँ त बुझ्न सक्छौँ। पहिलो हेरौँ भाइ बहिनीहरू, क्यास वैशाख 1 मा 3000 दिएको छ भने 31 चैत्रमा 10,000 दिएको छ। राखौँ त एसेट्समा क्यास वैशाखमा राखौँ 3000, चैत्रमा राखौँ 10,000। त्यसै गरी फर्निचर दिएको छ। यहाँ फर्निचरमा बुझ्नुपर्ने कुरा के छ भन्दा एडिसनल इन्फर्मेसनमा 10% डिप्रिसिएसन पर एनम भनेर दिएको छ। प्रत्येक वर्ष 10% डिप्रिसिएसन काट्ने भनेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा वैशाख 1 को लागि यो डिप्रिसिएसनले कुनै पनि किसिमको असर पार्दैन। यसले असर पार्छ कुनलाई त 31 चैत्रवालालाई। त्यस कारणले म यहाँ के लेख्छु भन्दा फर्निचर लेखौँ। सुन है राम्रोसँग, पहिला वैशाखको जुन 4000 छ नि त्यसलाई वैशाखमा 4000 राखिदिउँ। ठिक छ भाइ बहिनीहरू। अनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा चैत्र 31 कोमा पनि 4000 नै छ, तर इन्फर्मेसनले के भनेको छ भन्दा 10% डिप्रिसिएट गर्नुपर्ने अथवा 10%ले डिप्रिसिएसन काट्नुपर्ने भनेको छ। त्यस कारणले गर्दा इनर कलममा फेरि के लेखौँ भन्दा त्यो फर्निचरको इनर कलममा पुनः लेख्नु पर्दैन। अघिकैमा जुन वैशाख 1 कोमा 4000 लेख्यौँ त्यो गइसक्यो, त्यसले कुनै पनि हामीलाई असर पार्दैन। इनर कलममा 31 चैत्रको 4000 लाई इनर कलममा लेखौँ, 4000 लेखौँ। ठिक छ। त्यसपछि लेस डिप्रिसिएसन भनेर कति पर्सेन्ट काट्नु पर्छ, यही 4000 को ब्राकेटमा लेखौँ। 4000 × 10% कति हुन्छ त भाइ बहिनीहरू? 4000 को 10% 400 हुन्छ। कति? 400 हुन्छ। अब घटाएर कति राख्दिउँ भन्दा 3600 राख्दिउँ, 3600 राख्दिउँ। कुनमा त 31 चैत्रकोमा। फेरि भाइ बहिनीहरूलाई मैले यहाँ घचघचाउन चाहे, वैशाख 1 को लागि डिप्रिसिएसनले कहिले पनि असर पार्दैन। जहिले पनि त्यो डिप्रिसिएसनले कुनलाई असर पार्छ भन्दा अन्तिमवालालाई 31 चैत्रवालालाई असर पार्छ, अघिल्लोलाई केही पनि गर्नुपर्ने आवश्यकता छैन। अब जाउँ हामी स्टकमा। वैशाख 1 को पनि दिएको छ, 31 चैत्रको पनि दिएको छ। राखौँ यसलाई स्टक 56,000। त्यसै गरी चैत्रमा छ 61,000। त्यसै गरी डेप्टर्स दिएको छ। डेप्टर्सको 1 वैशाखमा दिएको छैन, 31 चैत्रमा दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा हामीलाई 5% दिएको छ। त्यो हामीले कसको काट्छौँ त 31 चैत्र काट्छौँ, किन भन्दा 1 वैशाखको काट्दैन भनेर हामीलाई जानकारी भइसकेको छ, तर यहाँ क्वेसनमा के छ त दिएको पनि छैन। लेखौँ त डेटर्स भनेर लेखौँ। डेप्टर्स भनेर इनर कोलममा लेखौँ 68,000। त्यसपछि लेस इनर कोलममा लेस रिजर्भ फर ब्याड डेब्ट लेखौँ। लेस रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेब्ट लेखौँ। कति त 68,000 को कति पर्सेन्ट? 5%। 68,000 को 5% निकालौँ, कति आउँछ त 3400 आउँछ। 3400 राखौँ इनर कलममा। अब 68,000 बाट 3400 घटाइदिउँ, कति आउँछ त 64,600। यो 64,600 लाई B1 मा राख्नु भएन, वैशाख 1 मा हामी राख्छौँ। कहाँ त 31 चैत्रकोमा राखौँ 64,600। अब अर्को हेरौँ क्रेडिटर पनि हामीलाई 1 वैशाखमा दिएको छैन, 31 चैत्रमा मात्र दिएको छ। क्रेडिटर जान्छ हाम्रो कहाँ त ल्याबिलिटी साइडमा राखौँ। क्रेडिटर्स ल्याबिलिटी साइडमा राखौँ। वैशाख 1 मा दिएको छैन, 31 चैत्रमा राखौँ 38,000, 38,000। अब भाइ बहिनीहरू हामीलाई आवश्यक पर्ने
इन्फर्मेसन हामीले हेरिसकेका छौँ, दुईवटा हामीले एडजस्टमेन्ट गरिसकेका छौँ। पहिलो इन्फर्मेसन एडिसनल क्यापिटल र ड्रइङको जुन हामीले स्टेटमेन्ट अफ एफेयर्समा राख्न आवश्यक छैन। अब हामी एसएसप्रति जाउँ, एसएसतिर जाउँ, एसएसको जोडौँ, वैशाख फर्स्टको जोडौँ। 3000 प्लस 4000 प्लस 56,000 गर्दा आयो कति? 63,000 आयो। त्यसै गरी चैत्र 31 हेरौँ, 10,000 प्लस 3600 प्लस 61,000 प्लस 64,600 कति आयो त? 1,39,200, 1,39,200। अब त्यसको सिधा फेरि हामीले जुन टोटल गऱ्यौँ त्यसको सिधा लाइबिलिटी साइडमा पनि त्यही एमाउन्टलाई राखिदिउँ। वैशाख फर्स्टमा आएको छ 63,000, त्यसै गरी चैत्र 31मा आएको छ 1,39,200। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो लाइबिलिटीजको वैशाख फर्स्टमा पनि हामीले थप्छौँ, त्यसै गरी चैत्र 31मा पनि थप्छौँ। त्यो दुइटै हाम्रो क्यापिटल हो। बुझ्नुपर्ने कुरा के छ भन्दा वैशाख फर्स्टको हाम्रो ओपनिङ क्यापिटल हुनेछ भने चैत्र 31को के हुनेछ त? क्लोजिङ क्यापिटल हुनेछ। त्यस कारणले अगाडि यहाँ हामीले क्यापिटल मात्र लेखौँ, अघिल्लो क्लासहरूमा गरेकोमा हामीले क्लोजिङ क्यापिटल लेख्थ्यौँ। यहाँ क्लोजिङ क्यापिटल लेख्न मिलेन, किन भन्दा त्यहाँ ओपनिङ क्यापिटल पनि दिएको छ। हामीले क्यापिटल मात्र लेख्यो भने यहाँ बुझ्न सजिलो हुन्छ। के बुझ्छौँ भन्दा वैशाख फर्स्टको ओपनिङ क्यापिटल हुनेछ भने 31 चैत्रको क्लोजिङ क्यापिटल हुनेछ। अब सजिलो यहाँ के छ भन्दा वैशाख फर्स्टकोमा हेर त कुनै पनि लाइबिलिटीहरू दिएको छैन, त्यस कारणले गर्दा यो टोटलसँग बराबर गराउन कति नै हामीले थप्छौँ त? 63,000 नै थप्छौँ। ओपनिङ क्यापिटल कति आयो? 63,000 आयो। त्यसै गरी अब हेरौँ क्लोजिङ क्यापिटलको तिर हेरौँ त 31 चैत्रकोमा 1,39,000 छ, 1,39,200 छ, सरी 200 पनि छ यहाँ, 1,39,200 छ। त्यसपछि माथि कति दिएको छ? 38,000 दिएको छ। त्यो 38,000 घटाइदिउँ त, कति आयो? 1,01,200, 1,01,200, 1,01,200। ठिक छ भाइ बहिनीहरू, तिमीहरूको ओल्ड इज गोल्डमा 1,05,000 आएको हुनसक्छ। त्यो 1,05,000 कसरी आएको भन्दा मैले पुनः भाइ बहिनीहरूलाई यसको बारेमा प्रश्न पार्न चाहे। 1,01,200 हामीसँग आएको छ क्लोजिङ क्यापिटल। उता एडजस्टमेन्टमा हेर त डिप्रिसिएसन छ 400 जोडिदियो प्लस, त्यसै गरी यो रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेब्ट्स कति छ? 3400लाई पनि जोडिदिउँ त, कति आयो त? 1,05,000 त्यसरी आएको। त्यसलाई तल एडजस्टमेन्ट गरे पनि हुन्छ। यो क्लोजिङ क्यापिटलमा अलिकति डिफ्रेन्स आउनसक्छ, तर यसपछि निकाल्ने प्रफिट एन्ड लसमा पनि के आउँछ त? सेम नै आउनुपर्छ। यो भाइ बहिनीहरूलाई अवगत नै थियो, तैपनि मैले कतिपय भाइ बहिनीहरू भर्खरै यो क्लासमा अथवा यो ट्युसन अन एयरमा जोडेका हुन सक्छन्, त्यस्ता भाइ बहिनीहरूलाई कन्फ्युजन हुनसक्छ। त्यस कारणले गर्दा मैले यो कुरा दोहोऱ्याउन चाहेँ यहाँ। अब हामी जाउँ दोस्रो रिक्वायरमा। दोस्रो रिक्वायर हामीसँग छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। बनाऊ भाइ बहिनीहरू, स्टेटमेन्ट अफ प्रफिट एन्ड लस फर द इयर इन्डिङ 31 चैत्र, फर द इयर इन्डिङ 31 चैत्र। यसको दुईवटा कोलम बनाऊ। पहिलो छ पार्टिकुलर्स, हाम्रो पार्टिकुलर्स। त्यसै गरी अर्को छ छेउ त लेखौँ एमाउन्ट अनि ब्र्याकेटमा राखिदिउँ रुपिज। ठिक छ। अब यो स्टेटमेन्ट अफ प्रफिट एन्ड लसको हामीले फर्मेट बनाइसकेपछि अब हामी हेरौँ सबभन्दा पहिला यसमा के राख्नुपर्छ भाइ बहिनीहरू। तिमीहरू सबैलाई जानकारी नै छ, भाइ बहिनीहरूलाई अभ्यासले गर्दा अलि जानेका छौँ भन्ने मैले आशा लिएको छु। यसमा राख्नुपर्छ सबभन्दा पहिला क्लोजिङ क्यापिटल। क्लोजिङ क्यापिटल कति छ? 1,01,200, 1,01,200। ठिक छ भाइ बहिनीहरू, हेर यहाँ मैले निकालेको क्लोजिङ क्यापिटल निकाल है, राख है त्यहाँ 1,01,200 राख, 1,05,000 राखौला नि। मेरो ओल्ड इज गोल्डमा पनि 1,05,000 छ। मैले पनि झुकेर 1,05,000 राख्नुको लागिरहेको थिएँ, धन्नै मैले कापीमा हेरिहालेँ यहाँ, त्यसमा झुकिन सक्छ है। ल अब हेरौँ यसपछि यसमा हामीले के गर्छौँ भन्दा एड ड्रइङ हेरौँ त त्यहाँ के भनेको छ। एडिसनल फर्स्टमा दिएको छ इन्फर्मेसन, जीवन इन्ट्रोड्युस फर्दर क्यापिटल रुपिज 8,000, यो एडिसनल क्यापिटल हो, कन्फ्युजन नहुने। एन्ड हिज ड्रइङ्स ड्युरिङ द इयर वेयर रुपिज 10,000 हो। यो चाहिँ 10,000 के हो त? बल्ल हाम्रो ड्रइङ हो। क्लियरली भनिदिएको छ हिज ड्रइङ ड्युरिङ द इयर भनेर दिएको छ है। ठिक छ, ल लेखौँ त कति? 10,000 जोडिदिउँ 1,11,200। ठिक छ भाइ बहिनीहरू, 1,11,200। त्यसपछि हामीले जहिले पनि के गर्नुपर्छ? एडिसनल क्यापिटललाई के गर्नुपर्छ त? घटाउनुपर्छ। यहाँ एडिसनल क्यापिटल भने हाम्रो फर्स्टमा दिएको छ, एडिसनलको फर्स्टमा जीवन इन्ट्रोड्युस्ड
फर्दर क्यापिटल रुपिज 8,000। यहाँ एडिसनल क्यापिटल नभनेर के दिएको छ त फर्दर क्यापिटल दिएको छ। मैले सुरु नैदेखि भाइ बहिनीलाई भनेको भनै छु, घचघचाइ नै छु, किन भन्दा फर्दर क्यापिटल भन्यो भने पनि त्यो एडिसनल इन्फर्मेसन हो। के भन्यो भने फर्दर क्यापिटल भन्यो भने त्यो एडिसनल के हुनेछ त क्यापिटल हुनेछ भनेर मैले भनेको भनै छु। त्यस कारणले यहाँ पहिलो प्रश्न हामीले गर्दैछौँ फर्दर क्यापिटल लेखेको, यो के भयो त एडिसनल क्यापिटल भयो। लेखौँ त लेस एडिसनल क्यापिटल अथवा स्ल्यास दिएर फर्दर क्यापिटल लेख्न पनि सक्छौँ। लेखौँ फर्दर क्यापिटल कति 8,000 घटाइदियो भाइ बहिनी। यसलाई 1,11,200 मा 8,000 घटाइदिउँ, आउँछ कति 1,03,200। यसलाई के भन्छौँ हामीले एडजस्टेड क्यापिटल भन्छौँ। कन्फ्युजन हुन्छ भने एडजस्टेड क्यापिटल नलेखिकन त्यत्तिकै 1,03,200 मात्र लेख्दा पनि केही फरक पर्दैन, पार्टिकुलर्समा केही पनि नलेख्दा पनि हुन्छ। त्यसपछि अन्तिममा तिमीले जानेकै छौ के घटाउँछौ त हामीले ओपनिङ क्यापिटल घटाउँछौँ। लेस लेखौँ त ओपनिङ क्यापिटल। जुन ओपनिङ क्यापिटल हामी कहाँ निकालेका छौँ स्टेटमेन्ट अफ एफेयर्समा निकालेछौँ कति 63,000। घटाउँ त भाइ बहिनीहरू 63,000लाई यहाँबाट घटाइदिउँ 1,03,200 माइनस 63,000 आउँछ कति त 40,200। 40,200 यो प्लसमा आएको कारणले गर्दा यसलाई 1 धर्काले अथवा 2 धर्काले बन्द गरिदिउँ। यसको अगाडि के लेखिदिउँ हामीले प्रफिट फर द इयर अथवा नेट प्रफिट ड्युरिङ द इयर, प्रफिट ड्युरिङ द इयर जे लेख्दा पनि हुन्छ। लेखौँ मैले प्रफिट फर द इयर लेखेँ, प्रफिट फर द इयर। ठिक छ भाइ बहिनीहरू, यो प्रश्न अलि फरक प्रकृतिको थियो। कति भाइ बहिनीहरूले गरेर मिलाएर पनि आयो होला, कति भाइ बहिनीहरूले जानेन होला। आशा छ मैले गरिदिइसकेपछि सम्पूर्ण भाइ बहिनीहरू यसमा क्लियर भयो होला। त्यसो त सम्पूर्ण भाइ बहिनीहरूले यो क्लासमा पढिसकेका पनि छ होला, तिम्रो स्कुलमा सरले पढाइसक्नु भएको पनि थियो होला। ठिक छ, अब हामी गरौँ 2066 हेरौँ त। अब हाम्रो प्रश्न हुनेछ 2066। यो 2066 पनि अघिको क्वेसन जस्तै नै छ। यसलाई पुनः अभ्यास गरौँ, यसले पनि हामीलाई के हुन्छ त धेरै फाइदा हुनेछ। हेरौँ त भाइ बहिनीहरू 2066 मा सरसर्ती प्रश्न पढ्छु है त, सुनौँ त। मिस्टर अग्रवाल मेन्टेन्स हिज बुक्स अफ एकाउन्ट्स अन सिंगल एन्ट्री सिस्टम। ही सबमिटेड द फलोइङ डिटेल्स। यहाँ दिएको छ विभिन्न किसिमको एसेट्स र ल्याबिलिटिज दिएको छ। अनि दुईटा कलममा के दिएको छ भन्दा पहिलोमा दिएको छ वैशाख 1 2064, त्यसै गरी चैत्र 31 2064 भन्न खोजेको। यो अघिल्लो यो 1 वैशाखबाट हामीले ओपनिङ क्यापिटल निकाल्छौँ भने 31 चैत्रवालाबाट के निकाल्छौँ त क्लोजिङ क्यापिटल निकाल्छौँ। त्यसै गरी एडिसनल इन्फर्मेसन हेरौँ। फर्स्टमा छ मिस्टर अग्रवाल इम्प्लोइड फर्दर क्यापिटल अफ रुपिज 12,000 भन्न खोजेको। उसले अतिरिक्त पुँजी लगानी गरेको रहेछ कति हजार 12,000। यो के हो त एडिसनल क्यापिटल हो। एन्ड हिज ड्रइङ्स फर द इयर वेयर रुपिज 10,000। उसको ड्रइङ कति हुनेछ त 10,000 हुनेछ भनेको छ। त्यसै गरी सेकेन्ड इन्फर्मेसनमा छ डिप्रिसिएसन फर्निचर बाई 10% पर एनम भन्ने दिएको छ। प्रत्येक वर्ष फर्निचरको कति पर्सेन्ट डिप्रिसिएसन काट्ने 10% काट्ने भनेको छ। यसमा हामीलाई समस्या छैन। त्यसै गरी एडिसनलको लास्टमा दिएको छ रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेब्ट्स एट 5% अन डेप्टर्स भनेको छ। डेप्टर्सको पनि कति पर्सेन्ट 5% रिजर्भ फर ब्याड डेप्ट काट्न भनेको छ। यो पनि हामीले काट्छौँ, केही समस्या छैन। त्यसै रिकरमा दिएको छ स्टेटमेन्ट अफ एफेयर्स टु डिटरमाइन क्लोजिङ क्यापिटल भनेको छ। त्यसै गरी अर्को दिएको छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस भनेर दिएको छ। अघिल्लो प्रश्न जस्तै नै छ, लगभग धेरै कुराहरू मिल्ने छ। यसलाई पनि गरौँ हामी। सबभन्दा पहिला स्टेटमेन्ट अफ एफेयर्स बनाऊ। अघिको जस्तै गरेर बनाऊ। ल्याबिलिटिजको पनि दुईटा कलम बनाऊ। त्यसै गरी एसेट साइडतिर पनि कति एसेट सँगसँगै अर्को दुईटा पनि बनाऊ। लेखौँ है त स्टेटमेन्ट अफ एफेयर्स। स्टेटमेन्ट अफ एफेयर्स एज अन, यसमा अन्तिम डेट राख्दा पनि हुन्छ अथवा यसमा एज अन भनेर डट डट छोडिदिँदा पनि हुन्छ, किन भन्दा यसको तल कलममा नै हामीले डेट लेखेका हुनेछौँ। त्यसै गरी लेख्छौँ हामीले ल्याबिलिटिज। अनि ल्याबिलिटिजको पहिलोमा के लेख्छौँ भन्दा 2064 वैशाख 1लाई 11 गरिदिँदा हुन्छ, सजिलो हुन्छ हामीलाई। सानो कलममा पनि अटाउँछ। त्यसै गरी फेरि अर्को 2064 चैत्र 31लाई हामीले के गर्न सक्छौँ भन्दा 12/31 लेखिदिँदा हुन्छ, छोटोमा अटाउँछ। त्यसै गरी एसेट्स साइडमा जाउँ, एसेट्स लेखौँ। त्यसै सेम वेमा 2064 1/1 लेखौँ र अर्को लेखौँ 2064 12/31 लेखौँ। ठिक छ, यो हाम्रो कलम तयार भएको छ। अब हामी प्रश्नमा दिएका इन्फर्मेसनहरूलाई यहाँ आवश्यकता अनुसार चढाउँ है त। पहिलो हेरौँ क्यास।
क्यास दुईतिरै दिएको छ 5000 र 15000 लेखौँ। क्यास अघिल्लोमा लेखौँ 5000, अर्कोमा लेखौँ 15000, 5000 र 15000। त्यसै गरी फर्निचर दिएको छ, फर्निचरमा 10000 दिएको छ र तर यहाँ इन्फर्मेसनमा के दिएको छ भन्दा डिप्रिसिएसन 10% काट्ने भनेको छ। अघिल्लो प्रश्नमा पनि मैले भनेको थिएँ, जानकारी गराएको थिएँ, यदि यो डिप्रिसिएसनहरू दियो भने जहिले पनि कसको काट्ने त क्लोजिङवालामा काट्ने, ओपनिङवालामा कुनै पनि किसिमको असर पार्दैन। त्यस कारणले सुनौ त पहिला राम्रोसँग। फर्निचर भनेर यो ओपनिङवाला जुन छ नि वैशाख फर्स्टवाला त्यसमा 10000 राखिदिइहालौँ। उता 64मा नराखौँ, अहिले 64 को 31 चैत्रमा। अनि अर्को क्लोजिङ भनेको छ त 10000 छ, तर यसको के काट्ने भने छ 10% डिप्रिसिएसन काट्ने भने कारणले गर्दा इनर कलममा 10000 राखौँ। यो कुनको हो त क्लोजिङवालाको है। इनर कलममा 10000 लेखौँ। लेस लेखौँ त लेस डिप्रिसिएसन भनेर ब्राकेटमा लेखौँ 10000 इन्टु 10%। 10000 इन्टु 10% कति हुन्छ त 1000 हुन्छ। यो 1000 अब के गर्नु पर्छ 10000बाट घटाउनु पर्यो, आउँछ कति 9000। त्यस कारणले गर्दा यो फर्निचरको एमाउन्ट 2064 12/31 जुन राखेको छौँ हामीले त्यसमा कति हजार राख्नु पर्यो 9000 राख्नु पर्यो। किन भन्दा 10% के भनेको छ डिप्रिसिएसन भनेको छ। त्यसै गरी हामीलाई दिएको छ स्टक पनि हाम्रो एसेट्समा जान्छ, राखौँ। स्टक 60000, त्यसै गरी 65000 ओपनिङ र क्लोजिङमा। त्यसै गरी डेप्टर्स दिएको छ, डेप्टर्सको के काट्न भनेको छ रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेप्ट्स काट्न भनेको छ 5%। ओपनिङमा दिएको छैन, जस्ट क्लोजिङमा मात्र दिएको छ, लेखौँ त डेप्टर्स भनेर ओपनिङमा ड्यास दिउँ। त्यसपछि त्यो जुन क्लोजिङमा दिएको 50000 छ त्यसलाई इनर कलममा लेखौँ, 50000 लेखौँ। त्यसपछि यसमा के घटाइदिउँ त लेस रिजर्भ फर ब्याड डेप्ट घटाइदिउँ, लेस रिजर्भ फर ब्याड एन्ड डाउटफुल डेप्ट घटाइदिउँ। कति ब्र्याकेटमा लेखौँ 50000 इन्टु कति पर्सेन्ट 5%। हानौँ त 50000 को 5% 2500 हुन्छ। 2500 घटाइदिउँ भाइ बहिनीहरू, आउँछ कति 47500। 47500 राख्ने कता हो त क्लोजिङमा राख्ने हो है। 2064 12/31 वालामा राख्ने हो है, अघिल्लोमा राख्नु हुँदैन है। झुकेर अघिल्लोमा राख्यो भने हाम्रो हिसाब के हुन्छ बिग्रन्छ, यसमा अलि ध्यान पुर्याउनु पर्छ। त्यसै गरी हामीलाई दिएको छ क्रेडिटर्स दिएको छ, जुन क्रेडिटर्स छ 25000 क्लोजिङमा मात्र दिएको छ, यो राख्छौँ लायबिलिटी साइडमा। राखौँ त लायबिलिटी साइडमा क्रेडिटर्स भनेर राखौँ 25000। त्यसपछि इन्फर्मेसनमा जाने अन्य आइटमहरू यहाँ छैन, हामीले क्लोज गरिदिउँ। सबभन्दा पहिला एसेट साइडतिर हेरौँ त, एसेट साइडमा जोडिदिउँ, अघिल्लोवालालाई जोडिदिउँ त 5000 प्लस 10000 प्लस 60000 कति आयो त 75000 आयो। त्यसै गरी अर्को क्लोजिङ साइडकोमा हेरौँ 15000 प्लस 9000 प्लस 65000 प्लस 47500 आयो कति 1,36,500। 1,36,500 जुन हामीले टोटल गरेको छौँ 1000 बन्द गरिदिउँ। त्यसको सिधा फेरि लायबिलिटी साइडतिर पनि त्यही एमाउन्टै राखौँ। कति राखौँ ओपनिङतिर राखौँ 75000, त्यसपछि क्लोजिङतिर राखौँ 1,36,500 टोटलकोमा है भाइ बहिनीहरू। यो टोटलकोमा राखौँ 1000 काटेर, अनि यसलाई 1000 काटेर फेरि के गरिदिउँ बन्द पनि गरिदिउँ। अब हेरौँ, अब यो अघिल्लो ओपनिङबाट ओपनिङ क्यापिटल, क्लोजिङ डेटबाट के आउँछ त क्लोजिङ क्यापिटल आउँछ। त्यस कारणले ओपनिङमा कति राख्नु पर्यो, कति पनि नभएको कारणले गर्दा 75000 नै यहाँ आउने रहेछ, यो भयो ओपनिङ क्यापिटल। त्यसै गरी मैले यो लायबिलिटीमा लेखेको छैन, यो एमाउन्टको कोलमतिर मात्र म राखेको छु है 75000। त्यसै गरी अब 1,36,500 क्लोजिङ साइडतिरकोमा छ भने माथि कति हजार दिएको छ त 25000 दिएको छ। मैले यसलाई घटाउँ, माइनस 25000 घटाउँ, आयो कति 1,11,500। 1,11,500। अब लायबिलिटीको साइडमा लेख्दै यसलाई के त जस्ट क्यापिटल मात्र लेखौँ। के मात्र लेखौँ त क्यापिटल मात्र लेखौँ। ठिक छ भाइ बहिनीहरू, अब हामी जाउँ दोस्रो रिक्वायरमा। दोस्रो रिक्वायर छ हाम्रो स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। लेखौँ त स्टेटमेन्ट अफ प्रफिट एन्ड लस, तलबाट लेखौँ फर द इयर एन्डिङ 31 चैत्र 2064। फर द इयर एन्डिङ 31 चैत्र 2064 बनाऊ त पार्टिकुलर्स बनाऊ एउटा। त्यसै गरी अर्को एउटा कोलम बनाऊ एमाउन्ट रुपिज, पार्टिकुलर्स एमाउन्ट रुपिज। अब हेरौँ, सबभन्दा पहिला यहाँ के जान्छ त भाइ बहिनीहरू तिमीलाई थाहै छ, यहाँ जान्छ क्लोजिङ क्यापिटल। राखौँ त पार्टिकुलर्समा क्लोजिङ
क्यापिटल क्लोजिङ क्यापिटलको एमाउन्ट छ हामीसँग 1,11,500 1,11,500। त्यसै गरी यहाँ प्रश्नमा हामीलाई दिएको छ ड्रइङ दिएको छ। मैले अघि सुरुमा प्रश्न पढ्दा पनि भनेको थियो 8 ड्रइङ लेखिदिउँ 8 ड्रइङ लेखिदिउँ कति त 10,000 छ 10,000। यसलाई जोडिदियो भाइ बहिनीहरू 1,11,500 मा 10,000 जोडिदिउँ कति आउँछ त 1,21,500 आउँछ 1,21,500। त्यसपछि हामीलाई प्रश्नमा के दिएको छ फर्दर क्यापिटल दिएको छ। फर्दर क्यापिटल नै हाम्रो के हो त एडिसनल क्यापिटल हो। यसलाई घटाउँ लेस फर्दर क्यापिटल के त भाइ बहिनीहरू फर्दर क्यापिटल नै के हो त एडिसनल क्यापिटल हो। घटाउँ 12,000 माइनस 12,000 आयो कति 1,09,500 1,09,500। यो 1,09,500लाई के भन्छौँ भन्दा हामीले एडजस्टेड क्यापिटल भन्छौँ। त्यसपछि लेखौँ लेस ओपनिङ क्यापिटल के त भाइ बहिनीहरू ओपनिङ क्यापिटल घटाउँछौँ। ओपनिङ क्यापिटल जुन हाम्रो माथि निकालेको छौँ कति 75,000 घटाइदिउँ त माइनस 75,000 34,500 कति भाइ बहिनीहरू 34,500 प्लसमा आएको छ। यसलाई एक धर्काले बन्द गरिदेऊ र त्यसको अगाडि लेखिदिउँ के त प्रफिट फर द इयर प्रफिट फर द। यो त भयो 66। यो अघिल्लो जुन 64 सप्लिमेन्ट्री गरेको थियौँ नि 64 सप्लिमेन्ट्री र यो 66 लगभग उस्तै नै छ भन्दा पनि हुन्छ। यो जुडुवा दाजुभाइ जस्तै छ यो सेम छ खासै यसमा फरक छैन। अब हाम्रो गर्छौँ 2074 सप्लिमेन्ट्री हेरौँ त भाइ बहिनीहरू खोजौँ भाइ बहिनीहरू खोज्नको लागि म भाइ बहिनीलाई 1-2 मिनट दिएँ। 2074 सप्लिमेन्ट्री छिटो खोजौँ त भाइ बहिनीहरू 2074 सप्लिमेन्ट्री खोजौँ। पायो भाइ बहिनीहरू पायो। यो 2004 सप्लिमेन्ट्रीको झन् सजिलो छ। यसमा कुनै पनि इन्फर्मेसन हामीलाई दिएको छैन। यहाँ के निकाल्नु पर्ने छ भन्दा ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल निकाल्ने। त्यो ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल निकालिसकेपछि स्टेटमेन्ट अफ प्रफिट एन्ड लसबाट प्रफिट अथवा लस निकाल्ने। कुनै पनि इन्फर्मेसन नदिएको कारणले गर्दा हामीलाई जाने कि त एकदमै सजिलो भएको छ। अब बनाउँ त फर्मेट बनाऊ। स्टेटमेन्ट अफ एफेयर्स एज अन डेट दिउँ किन भन्दा डेट तल नै छ। ल्याबिलिटिज अनि यहाँ दिएको छ ब्यालेन्स अन वैशाख 1 2070 र ब्यालेन्स अन 31 चैत्र 2070 भनेर दिएको छ। त्यस कारणले हामीले अगाडि सजिलोको लागि लेखौँ 2070 1 लेखौँ एउटा कलममा ल्याबिलिटिजको भने अर्को हुनुपर्छ हाम्रो के त 2070 12-31। त्यसै गरी एसेट साइडमा पनि सेम वेमा गरौँ 2070 1 त्यस्तै गरी 2070 12-31। ल तपाईँ एकचोटि माथिबाट म सरल क्वेसन पढेँ है त। मिसेस हेमा गुरुङ मेन्टेन्स हर बुक्स अफ एकाउन्ट्स अन सिङ्गल एन्ट्री सिस्टम। त्यसपछि छ फुल स्टपपछि फलोइङ इन्फर्मेसन वेयर एक्सट्र्याक्टेड फ्रम हर बुक्स अफ एकाउन्ट भनेर पार्टिकुलर्स। त्यसपछि 1 वैशाख 2070 र 31 चैत्र 2070 भनेर विभिन्न किसिमका एसेट्स र ल्याबिलिटिजको इन्फर्मेसन हामीलाई दिएको छ। सरसर्ती हेरौँ र सरसर्ती राखौँ। यहाँ पुनः मैले भाइ बहिनीहरूलाई के जानकारी गराउन चाहेँ भन्दा एडिसनल इन्फर्मेसन कुनै नदिएको कारणले गर्दा हामीलाई एकदमै के छ त यो सजिलो छ। अब हेरौँ फर्निचर राखौँ एसेट्समा कति 1 मा राखौँ 2000 भने 12-31 मा राखौँ कति 2000 नै रहेछ सेम रहेछ। त्यसै गरी स्टक पनि जान्छ हाम्रो एसेट्समा राखौँ स्टक 28,000 राखौँ अघिल्लोमा। त्यसै गरी अर्को छ 30,500 छ। त्यसै गरी डेप्टर्स छ एसेट्समै जान्छ यो पनि डेप्टर्स पनि जान्छ। वैशाख 1 कोमा राखौँ 21,000। त्यसै गरी चैत्र 31 कोमा राखौँ कति 34,000। हेरौँ है भाइ बहिनी राम्रो छ हेरौँ है नजुकिकन राखौँ। त्यसै गरी क्यास छ यो क्यास पनि कहाँ जान्छ हाम्रो एसेट्समा जान्छ। वैशाखकोमा राखौँ 1,500 चैतकोमा राखौँ 2,000। त्यसै गरी क्रेडिटर्स छ यो क्रेडिटर्स कहाँ जान्छ त भाइ बहिनी हाम्रो ल्याबिलिटी साइडमा जान्छ राखौँ क्रेडिटर्स भनेर राखौँ कति 17,500। त्यसै गरी 31 चैत्रमा कति दिएको छ 19,000 दिएको छ यो पनि राखौँ।
त्यसै गरी हामीलाई दिएको छ बिल्स रिसिएबल। बिल्स रिसिएबल भनेको चाहिँ के हो त? एसेट्स हो। यो चिन्नुपर्छ। एसेट्स हाम्रो ओपनिङमा दिएको छैन, क्लोजिङमा मात्र दिएको छ। राखौँ त बिल्स रिसिएबल भनेर राखौँ। बिल्स रिसिएबल ओपनिङमा छैन, ड्यास दिउँ, 0 दिउँ। अर्कोमा राखौँ कति हजार? 3000 दिएको छ, राखौँ यसलाई। त्यसै गरी लोन दिएको छ। लोन के हुन्छ त? ल्याबिलिटिज हो। लोन वैशाखकोमा दिएको छैन, चैतमा दिएको छ, राखौँ ल्याबिलिटी साइडमा। लोन अघिल्लोमा छैन, पछिल्लोमा राखौँ कति? 5000 राखौँ। त्यसपछि दिएको छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि हाम्रो के हो त? एसेट्स हो। सम्झिनुपर्छ भाइ बहिनीहरू, इन्भेस्टमेन्ट के हो त? एसेट्स हो। राखौँ एसेट साइडमा इन्भेस्टमेन्ट। एसेट साइडको कतातिर राख्छौँ त हामीले? 1 वैशाखमा छैन, कहाँ छ त? 31 चैत्रकोमा छ, राखौँ 1000। यहाँ दिएको इन्फर्मेसन हामी सबै राख्यौँ। अब एसेट साइडतिर हामीले जोडौँ। पहिला वैशाखवाला जोडौँ त। 2000 प्लस 28000 प्लस 21000 प्लस 1500 आयो कति भन्दा 52500 आयो। त्यसै गरी अर्कोतिर छ 2000 क्लोजिङतिर 2000 प्लस 30500 प्लस 34000 प्लस 2000 प्लस 3000 प्लस 1000 आयो कति? 72500। 72500। अनि भाइ बहिनीलाई थाहै छ त्यसको सिधा फेरि ल्याबिलिटी साइडमा पनि त्यसको एमाउन्ट सेम एमाउन्ट एक धर्का लेखेर राखिदिउँ 52500 अनि फेरि 72500 अनि यसलाई पनि के गर्दिउँ फेरि अर्को धर्काले पनि यसलाई क्लोज गरिदिउँ। अब हेरौँ अघिल्लो हेरौँ त वैशाखवालामा। वैशाखको माथि 70500 छ, तल कति आयो त? 52500 आयो। अब हामीले 52500 बराबर गराउनुपर्छ। त्यस कारणले गर्दा 52500 माइनस 17500 कति आउँछ त? कति आउँछ? ठ्याक्कै 35000। यता म ल्याबिलिटीमा लेखेको छैन अहिले 35000। त्यसै अर्को एमाउन्ट पत्ता लगाउँ। 72500 सेम वेमा अघिल्लो चाहिँ 72500 माइनस 19000 माइनस 5000 कति आयो त? 48500 आयो। यो के हो त? अघिल्लो ओपनिङ क्यापिटल हो वैशाखवाला, चैत्रवाला के हो त? क्लोजिङ क्यापिटल। त्यस कारणले हामीले अगाडि के मात्र लेखिदिउँ त? जस्ट क्यापिटल मात्र राखिदिउँ। ठिक छ भाइ बहिनीहरू? ल यो भयो ओपनिङ क्यापिटल र क्लोजिङ क्यापिटल। अब दोस्रो रिक्वायरमा हामीले निकाल्नुपर्छ स्टेटमेन्ट अफ प्रफिट एन्ड लस। ल बनाउँ त। स्टेटमेन्ट अफ प्रफिट एन्ड लस फर द इयर इन्डिङ 31 चैत्र 2070 बनाऊ। दुईवटा मात्र कलम बनाऊ यसको। पहिलो बनाऊ पार्टिकुलर्स, त्यसै गरी एमाउन्ट रुपिज। ठिक छ। अब यहाँ सबभन्दा पहिला के राख्छौँ भाइ बहिनी? हामीले क्लोजिङ क्यापिटल राखौँ। क्लोजिङ क्यापिटल राख्छौँ कति? 48500 यहाँनिर भाइ बहिनी माथि चाहिँ हेर। त्यसको गरी अब यहाँ एड ड्रइङ हो, त्यो छैन, लेख्नु पर्दैन भाइ बहिनी, मैले जस्ट भनिदिएको मात्र। यदि ड्रइङ दिएको भए के गर्थ्यौँ हामीले? एड लेख्थ्यौँ, त्यो छैन। त्यसै गरी एडिसनल क्यापिटल पनि हामीले यहाँ घटाउँथ्यौँ, त्यो पनि छैन। इन्ट्रेस्ट क्यापिटल दियो भने त्यो पनि हामीले घटाउँथ्यौँ, त्यो पनि यहाँ छैन। त्यसो अन्तिममा हामीले के घटाउँछौँ? ओपनिङ क्यापिटल घटाउँछौँ, त्यो हामीसँग छ। घटाउँ त। लेस ओपनिङ क्यापिटल। ओपनिङ क्यापिटल कति हजार? 35000। घटाउँ त कति आएछ भाइ बहिनी? घटाउँ त। 48500 माइनस 35000 आयो कति? 13500। यो प्लसमा आएको कारणले गर्दा यसलाई के लेख्छौँ त? प्रफिट फर द इयर। के लेख्छौँ? प्रफिट फर द इयर। अधिकांश भाइ बहिनीहरूको मनमा के लागिरह्यो भन्दा यस्तै किसिमको दिए हुन्थ्यो, कति सजिलो चाहिँ आनन्द हुन्थ्यो भन्ने लागिरह्यो होला, होइन र? सबैलाई लाग्छ, स्वाभाविक हो। विद्यार्थी जीवनमा प्रश्न सजिलो आइदिए हुन्थ्यो, मैले सबै मिलाउन पाए हुन्थ्यो भन्ने सबैको इच्छा हुन्छ, त्यो स्वाभाविक पनि हो। यति भन्दै गर्दाखेरि सजिलो मात्र हामीले अभ्यास गरेर जानु हुँदैन, गाह्रो गाह्रो अभ्यास गरेर गयो भने गाह्रो त जानिन्छ, सजिलो पनि हामीले के छ? सहजै रूपमा जानिन्छ। आशा छ भाइ बहिनीहरूले यो 3वटा भिन्न प्रकारको प्रश्न मैले गराएको थिएँ, भाइ बहिनीहरूले जाने होला भन्ने मैले आशा लिएको छु। अब भाइ बहिनीहरूलाई मैले 3वटा पनि एउटा गृह कार्य दिनेछु। त्यो गृह कार्य अर्को क्लासमा हामीले छलफल गरिसकेपछि यो अध्यायलाई, यो च्याप्टरलाई हामीले के गर्छौँ त? अब अन्त गर्छौँ। किन भन्दा अब धेरै गरेर पनि आवश्यक पनि छैन। बाँकी रहेका ओल्ड इज गोल्डका क्वेसनहरू आफै गर्ने भाइ बहिनीहरूले र बुकमा दिएका क्वेसनहरू पनि गर्दै जाने। जहाँसम्म मैले गराएका प्रश्नहरू गरिसकेपछि तिनीहरू गर्न पनि तिमीहरूले सक्नेछौ भन्ने मैले आशा लिएको छु। अब अर्को क्लासको लागि भाइ बहिनीहरू होमवर्क टिपौँ त। 2070 सप्लिमेन्ट्री
सेट बी, 2070 सप्लिमेन्ट्री सेट बी, त्यसै गरी अर्को टिपौँ 2069 सप्लिमेन्ट्री सेट ए, 2069 सप्लिमेन्ट्री सेट ए, त्यसै गरी अर्को टिपौँ 2069 सप्लिमेन्ट्री सेट बी, 2069 सप्लिमेन्ट्री सेट बी। अब होमवर्क पश्चात गृहकार्य पश्चात अब हामी आजको क्लासबाट छुट्टी बेला आइसकेको छ। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले घरमै बसी आफ्नो अध्ययन कार्य जारी राख्नेछौँ। कोरोनाको सङ्क्रमण भयावह हुँदै गएको छ। दिन प्रतिदिन नेपालमा यसबाट सङ्क्रमितको सङ्ख्या बढ्दो छ। त्यसकारणले गर्दा सरकारले गरेका निर्देशनहरू पालना गरी हामी लकडाउनको पालना गरी घरमै बस्नुको अर्को विकल्प हामीमा छैन। त्यसकारणले सबैलाई घरमै बसी घरमै अध्ययन गर्ने, घरमै रमाउने गरौँ भन्दै आजको यस क्लासबाट म पनि बिदा हुन चाहन्छु। सबैको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर। Compulsory English book. And this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।